Now you are watching Prime Times. नमस्कार, प्राइम टाइम्स टेलिभिजन को यो विशेष प्रस्तुति प्राइम इशूमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्राइम इशूमा मुलुकका समसामयिक राजनीतिक गतिविधिदेखि लिएर विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। त्यही क्रममा अहिले मुलुकको राजनीतिक अवस्था निकै थिलथिल र जटिल परिस्थितिमा पुगेको छ र यति बेला हामीसँग स्टुडियोमा अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पूर्व मन्त्री समेत हुनुहुन्छ सुशील मान शेरचन, यहाँलाई स्वागत छ। हजुर नमस्कार। मैले प्रारम्भमै जोडेँ, अहिले यो मुलुकको समग्र राजनीतिक अवस्थालाई नेपाली काङ्ग्रेस बीपीले कसरी लिएको छ? होइन, अब हेर्नुहोस् जनकजी, अब के छ भन्नुहुन्छ भने वर्तमान अवस्था जसरी चाहिँ यो संविधान सम्बन्धमा यो एउटा सरकार पक्ष एउटा पार्टीको एक पक्षीय सरकार पक्ष, शक्तिशाली सरकार पक्ष र एक पक्ष सबै विपक्षीहरू एकगत भएको अवस्थामा यो निकास के हो भन्ने अवस्था छ तपाईँको हेर्नुहोस् यो देशलाई है। तर हामीले बीपी काङ्ग्रेसमा हामी यो बिचमा यो जुन दोस्रो लकडाउनमा हामीले के गरेका छौँ भने पूर्व न्यायाधीशहरू अनि अधिवक्ताहरू अनि पूर्व योजना आयोगका उपाध्यक्षहरू लगायतका विभिन्न प्रजातान्त्रिक विचारधारामा आस्था राख्ने विज्ञहरूसँग हामी आज यो बिचमा लगातार हामी 10-12 दिन भयो इन्टरेक्सनमा छौँ। जुम मार्फत हेर्नुहोस् सबै बीपी काङ्ग्रेसका आबद्ध हुन्छन् र बीपी काङ्ग्रेस मात्र होइन, अन्य डेमोक्रेट्सहरू वामपन्थी पनि आबद्ध हुनसक्छ हाम्रो जुममा। र त्यहाँ उहाँहरूको लेक्चर सुनेर हामीले विभिन्न क्वेसनहरू राखेका हुन्छ, त्यसमा उहाँहरूले जवाफ दिनुहुन्छ, फेरि क्वेसन आन्सर त्यसरी चलिरहेको छ। तर अहिलेको अवस्था भनेको मेन जरो भनेको चाहिँ तपाईँको कहाँबाट सुरु हुन्छ भने देशको प्रधानमन्त्रीलाई भागबन्दामा लग्यो यिनीहरूले। हेर्नुहोस् 2.5 वर्ष केपी ओली, 2.5 वर्ष प्रचण्ड भनेर त्यहाँबाट भयो। अब प्रचण्डजी ओलीजीले चाहिँ त्यो मान्नु भएन र प्रचण्डजीले चाहिँ अध्यक्ष चलाउने, ओलीजीले पूर्ण 5 वर्ष कार्यकाल चलाउने भन्ने यिनीहरूको पछिको सहमति यिनीहरूको। त्यो पनि प्रचण्डजीलाई नदिँदाखेरि मेन जरो विवादको जरो त्यहाँबाट सुरु भयो। त्यहाँबाट अहिले जुन भन्दा 2-2 पटक प्रधानमन्त्रीले संसद विघटन गरिसक्नुभयो। हजुर हजुर, यसको नेपाली काङ्ग्रेस बीपीले प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनले त हाम्रो पार्टीको एनालाइसिस के हो भने संविधानत्मक त्यो गलत हो, तपाईँको संविधानत्मक गलत हो। उहाँले 3को प्रधानमन्त्री भएर उहाँले 4 अभ्यास नगरिकन 5मा जानुभयो, जसरी जानुभयो त्यो गलत हो। तर बीपी काङ्ग्रेसको ठहर के हो भने जसरी शेरबहादुरजीको नेतृत्वमा प्रतिपक्षहरू गठबन्धन भएर चाहिँ अहिले सर्वोच्च अदालत गएको थियो त्यो पनि गलत हो भन्छ हामी। किनभने शेरबहादुरजी जो नेपाली काङ्ग्रेसलाई के अप्सन थियो भने 2टा अप्सन थियो। सुरुमा महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर जाने, महन्त ठाकुरजी चाहिँ नि यता प्रधानमन्त्रीसँग गएपछि अब बाँकी के गर्नु पऱ्यो भने उहाँले सबभन्दा राम्रो चाहिँ माधव नेपालजीलाई प्रस्ताव गराए भयो हुन्थ्यो। उहाँले सम्मान्य राष्ट्रपतिका माधव नेपालजीको प्रस्ताव लिएर चाहिँ सबै दलहरू गए भए प्रतिपक्ष, त्यो एउटा काङ्ग्रेसको लागि पनि एउटा फाइदाजनक हुन्थ्यो राजनीतिक रूपमा तपाईँको। हेर्नुहोस् तर यहाँ त के भइदियो भने काङ्ग्रेस आफ्नै नेतृत्वमा जानुपर्ने। हेर्नुहोस् त्यो पनि कहाँ गयो भने राम्रो के हुन्थ्यो भने सडकमा जानुपर्थ्यो। त्यतिखेर काङ्ग्रेस अदालत जाने होइन, तपाईँको सडकमा जानुपर्ने काङ्ग्रेस कहाँ गयो? अदालतमा गयो। हेर्नुहोस् राष्ट्रपति कहाँ गयो? राष्ट्रपति कहाँ गयो? 149 सिग्नेचर लिएर गयो। 153 सम्मान्य प्रधानमन्त्री लगेको सिग्नेचर अवैध भनेर जानुपर्थ्यो। किनभने स्वयं शेरबहादुर र प्रतिपक्षहरूमा एमालेको 23 जना, त्यतिखेर त 26 जना भन्थ्यो, पछि आएर अदालतमा 23 भयो ती, अनि म जसपाका 12 जना सांसद त उहाँसँग थियो नि। त्यो चाहिँ नि राष्ट्रपतिलाई के भन्नुपर्ने भने उहाँले यो अवैध भयो है भन्नुपर्ने ठाउँमा चाहिँ उहाँले के गर्यो? सर्वोच्चमा जानुभयो, 149 राष्ट्रपतिका लिएर गएको सिग्नेचर 146 झरे हेर्नुहोस् तपाईको। अब सर्वोच्चले एउटा फैसला गर्ला, पक्षमा या विपक्षमा गर्ला त्यो आफ्नो ठाउँमा छ, भोलिको कुरा हो तपाईको। तर शेरबहादुरजी के को लागि चाहिँ नि सर्वोच्च जाने हुनुहुन्छ। केपी शर्मा ओलीले चाहिँ नि मध्यावधि घोषणा गरिसक्यो। सर्वोच्चले गर्ने भनेको संसद बिउजाउ दिने मात्रै होला। शेरबहादुर पक्षमा प्रतिपक्षमा चाहिँ को पक्षमा निर्णय दियो भने संसद बिउजनी हो। पछि पुनरावेदन दिन सक्दै सक्दैन सर्वोच्चले? पुनरावेदन भन्दा अब उसमा जाने भयो तपाईको, पार्लियामेन्ट रिभाइभ गरिदियो भने त संसदमै जाने भयो तपाईको। संसदमा गएपछि अब संसदीय खेल हुने भयो तपाईँको। हेर्नुहोस् अब त्यहाँ खेल के हुने भयो भनेपछि विधिवत रूपमा चाहिँ एमाले नेकपा एमालेको संसदीय दलको नेता चाहिँ केपी शर्मा ओली हो। दलको नेता 76(5) ले के भनेको छ भने 2 र 3 मा टेकिया छ। 76(5)ले 76(2)ले के भन्छ भने दलको सिफारिस चाहिन्छ भन्छ। हेर्नुहोस् तपाईँको माधव नेपाल झलनाथ पक्षलाई दलको सिफारिस चाहिन्छ अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउनलाई, उपेन्द्र यादवलाई बाबुरामलाई दलको सिफारिस चाहिन्छ शेरबहादुरजीको पक्षमा भोटिङ गर्नलाई तपाईँको। हेर्नुहोस् यहाँ चाहिँ नि को बाँकी रह्यो? माओवादी र काङ्ग्रेस मात्रै बाँकी भयो तपाईँको। ती दुईटाले बहुमत पुग्दैन। अब के हुन्छ त? अब तपाईँको सरकारले मध्यावधि घोषणा गराएको छ, संसदमा बहुमत पुग्दैन। यद्यपि उहाँहरूको जोर उहाँहरूको वकिलले के भनेको छ दलको सिफारिस चाहिँदैन भन्ने कुरा गरिरहेको छ, तर संविधानले के भन्छ त? धारा 76(5)को संविधानले 2 मा टेक्नुपर्छ। 2 भनेको चाहिँ के भने दलको सिफारिस हो तपाईँको। हेर्नुहोस् बडो जटिल अवस्था छ तपाईँको, के हुन्छ भन्नै सक्दैन। हेर्नुहोस् तर राम्रो के हुन्थ्यो भने केपी शर्मा ओली र शेरबहादुर के फरक छ, काङ्ग्रेस सभापति र शेरबहादुर के फरक छ मुद्दाहरू। केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्रीजी मध्यावधि चाहन्छ, नेपाली काङ्ग्रेस सभापति मध्यावधि निर्वाचन अथवा अर्ली निर्वाचन भन्छ काङ्ग्रेसहरूले। प्रधानमन्त्रीज्यू आज चाहिँ ट्रान्सपेरेन्सी नेपालले 17वटा एसियाली देशमा चाहिँ सबभन्दा 1 नम्बरमा यो राष्ट्र भ्रष्टाचारी उसमा चाहिँ नि करप्सन नेसनमा चाहिँ नेपाल आएको छ तपाईँको। हेर्नुहोस् र यतिसम्म भनेको छ कि करप्टेड मान्छेहरूको संरक्षण गर्ने चाहिँ प्रधानमन्त्री भनेको छ। काङ्ग्रेस सभापति करप्सनमा 1 नम्बर हुनुहुन्छ उहाँ। हेर्नुहोस् मैले मुद्दा भनिरहेको छु तपाईँको। पछि यो दुवै पार्टीको 7-8 लाख क्रियाशील सदस्य छ। हेर्नुहोस् तपाईँको दुवै पार्टी केपी शर्मा ओली एमसिसी पास गर्न चाहन्छन्, राष्ट्रघाती एमसिसी। शेरबहादुरजी जसरी पास गर्ने पक्षमा छ काङ्ग्रेस सभापतिजी। हेर्नुहोस् पछि यहाँले भन्न खोजे दुईजना मिले त भइगयो। नागरिकता विधेयक महन्त ठाकुरलाई बोलाएर शेरबहादुरजीले कुरा गर्दाखेरि केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्री जे भनेको छ म त्यो शर्त मान्छु भनेर भनेको छु भने कहाँनिर भिन्नता छ यो दुईजनामा भन्नुहोस् न? मिलेर चाहिँ मध्यावधिमा गए हुन्थ्यो। प्रधानमन्त्रीको कुल्सी चाहिँ भागवण्डमै हो। यिनीहरू चुनावको बेलामा प्रधानमन्त्रीको ठाउँमा चाहिँ शेरबहादुरजीले लाई दिए भए त्यतिवटा सहमति गरेर यत्रो बवण्ड गर्नै पर्ने थिएन राष्ट्रमा, त्यो पनि यस्तो महामारीको टाइममा। हेर्नुहोस् महामारी छ, जनतालाई लकडाउनमा राखेको छ, तर महामारीको समयमा कुनै योजना छैन सरकारको, प्रतिपक्षले आवाज उठाउन सकेको छैन तपाईँको। भन्छ महामन्त्रीज्यू यसैमा मैले जोड्न खोजेँ यहाँको पार्टी चाहिँ के गरेर बसिरहेको छ त? जस्तै कोभिडको महामारी, हाम्रो कोभिडको उसमा हामीले गत वर्षमा नेपाली काङ्ग्रेस बिपी नै हो। कोभिडको टाइममा चाहिँ हामीले चाहिँ त्यो जुन सरकारले लकडाउन गर्दै लग्यो त्यो खोलेको नेपाली काङ्ग्रेस बिपीकै कारण हो। नेपाली काङ्ग्रेस बिपीकै कारण चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ नि चलाउन सफल भयो गत वर्षमा। हेर्नुहोस् यो वर्ष चाहिँ हामीले के भयो भने हामीमा धेरै यो मजदुरहरू साना व्यापारीहरूको हामीलाई दैनिक फोन आउँछ तपाईँको। अब विगतमा पनि तपाईँहरूले खोल्नु, अहिले पनि खोल्नु पऱ्यो भनेको छ। हामी हेर्दैछौँ यो 1 गतेसम्म के निर्णय हुन्छ सरकारको, त्यसपछि नेपाली काङ्ग्रेस बिपीले आफ्नो लिन्छ। तर यो वर्तमान अवस्थामा हामीले साना यो जुन सामाजिक अभियन्ताहरूलाई 10-15 हजार हामीले दिइरहेको छौँ, किनभने हामी धेरै ठुलो पैसावाला पार्टी होइन। हाम्रो साथी सदस्यहरूबाट हामी 1500-2000 यसो उठाएर चाहिँ हामीले कोष खडा गराएको छ, त्यही कोषबाट हामी अलिअलि बाँड्दै गइरहेको छौँ। होइन भनेपछि यहाँले भने जस्तो यहाँ राष्ट्रीय दल पनि अहिलेसम्म बन्न सक्नु भएको छैन संसदमा। यहाँ जस्तै साना थुप्रै दलहरू छन् जसका लागि निर्वाचन आयोगले भन्न केही समय पहिले 500 जनाको हस्ताक्षर लिएर गयो भने जुन 10,000 थियो त्यसलाई घटाएर 500 मा झारेको छ। यो दल बनाउन चाहिँ निकै सजिलो छ महामन्त्रीज्यू, यो निरन्तरताको पाटो एउटा र दलको स्पष्ट कार्य दिशा नहुँदा, जसै यहाँ त शहीद पुत्र समेत हुनुहुन्छ विशेष गरी विश्व प्रसाद कोइरालासँग यहाँको फ्यामिलीको पारिवारिकदेखि लिएर सबै कुरो जोडेको छ। उहाँकै मन्त्रीमण्डलमा यहाँको बुवा स्वर्गीय योगेन्द्र मान शेरचन मन्त्री समेत हुनुहुन्थ्यो। भनेपछि बीपीको धारणालाई के काङ्ग्रेसले छोडेर यहाँहरूले अंगीकार गरे हो? बस जुन बेलामा नेपाली काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय लियो त्यो बेलामा काङ्ग्रेसका राम्रा साथीहरू जो पक्षमा थिएन, यद्यपि आज पनि केही राम्रा साथीहरू हुनुहुन्छ त्यहाँ जो छायामा पढ्नु भएको छ, तर हामी चाहिँ के भयो भने बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने भनेर हामीले आड गर्दैनौँ। किनभने आजको काङ्ग्रेसको दयनीय अवस्था भनेको त्यही दिन जुन दिन गणतन्त्रमा जाने निर्णय गर्यो त्यही दिन चाहिँ काङ्ग्रेसको दशा सुरु भयो तपाईँको हेर्नुहोस्। त्यस कारण 74को निर्वाचनमा जम्मै जनताले जिताएको भन्दा जम्मा 23 सीट मात्र हो काङ्ग्रेसलाई। हेर्नुहोस् आज पनि वामपन्थी एमाले फुट्यो भनेर काङ्ग्रेस उफ्रिरहेछ, केही प्रगति हुनेवाला छैन, अलिअलि बढ्ला 23को ठाउँमा 40 पुग्ला या 60 पुग्ला मेरो अनुमानित हो तपाईँको, तर एक बहुमत चाहिँ पुग्न सक्दैन काङ्ग्रेसको। पछि यहाँ त प्रजातान्त्रिक शक्तिहरू काङ्ग्रेससँग एक हुन सकिँदैन भने बीपीको सिद्धान्त काङ्ग्रेसले बोकेको छ भन्छ। काङ्ग्रेसले त बीपीको सिद्धान्तै छोड्यो नि। आज त बीपीको नाम उच्चारण गर्नको लागि नुहारण गरे जस्तो श्राद्ध गरे जस्तो गर्छ नि काङ्ग्रेसले। हेर्नुहोस् गणेश मानजीको नाम छोड्यो, कृष्ण प्रसाद भट्टराई त कहाँ हो काङ्ग्रेसको लागि फोटो मात्रै राखेर 10-12 जना नेताहरूको फोटो राखेर जनता र कार्यकर्तालाई झुकाउने मात्रै हो। आज आज यिनीहरू पूर्ण रूपले वामहरूको पछाडि हिँड्ने, यिनीहरू हेर्नुहोस् वामपन्थीको पछाडि नै हिँड्ने तपाईँको। त्यस कारण हामीलाई के महसुस भयो भने प्रजातान्त्रिक शक्ति चाहिँ क्षय भएर जाने भयो। अब तपाईँको भएको हुनाले वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा चाहिँ काङ्ग्रेस त हामी काङ्ग्रेसै हो, काङ्ग्रेसको अब संस्कारै हामी काङ्ग्रेस हुर्का भएको हुनाले त्यही भएर हामीले नेपाली काङ्ग्रेस ब्राकेटमा बीपी भनेर दिया हो तपाईँको। काङ्ग्रेस बचाउनुको लागि हो, काङ्ग्रेस सिद्धाउनु होइन, हामीले काङ्ग्रेस बचाउनुको लागि हो। तर बचाएर मात्रै भएन, सँगैसँगै हामी काङ्ग्रेस बीपीकै नीति विचार सिद्धान्तलाई लिएर हामी अगाडि बढ्दैछौँ तपाईँको। त्यस कारण नेपाली काङ्ग्रेस बीपी भनेर आज धेरै जिल्लाहरूबाट हामीलाई बोलाइराखेको छ साथीहरूले, हामी जान सकेन। किन विगतको पनि लकडाउन, अहिले पनि लकडाउन गर्थ्यो, वैशाख 15 गतेपछि हामी हिँड्ने भनेको ठ्याक्कै लकडाउन राख्यो। यद्यपि हाम्रो टेलिफोन मार्फत जुम मार्फत हाम्रो साथीहरूसँग सल्लाह भइरहेको छ विभिन्न जिल्लामा। अब हामी जान्छौँ यो कोरोना सिद्धिना साथ चाहिँ हामी हिँड्छौँ यो लकडाउन खोलेपछि तपाईँको। पछि काङ्ग्रेसले बीपीको नाम लिनु उचित छैन त्यसो भयो यहाँ अब छैन। अब वामको नीतिमा गएको हुनाले उहाँले लेनिन स्टालिन माओ क्रुसेभको फोटो राखेर काम गर्दा हुन्छ, केही भिन्नता छैन। जनता र कार्यकर्तालाई झुकाउनु बेकार छ उहाँले। अब चाहिँ गणेशमान बीपी कृष्ण प्रसाद लगायतका नेताहरूको फोटो हामी बीपी काङ्ग्रेसले राख्ने हो, यो हाम्रो अधिकार हो। अब उहाँले अधिकार छोडिसक्यो, उहाँहरूको विचार पनि प्रजातान्त्रिक विचार छैन, उहाँहरू गणतान्त्रिक विचारमा हो तपाईँहरूको। हेर्नुहोस् उहाँहरूसँग प्रजातान्त्रिक संस्कार पनि छैन। हेर्नुहोस् अब बीपी गणेशमान किसिमजीले हुर्काएको हाम्रो जस्तो पिताहरू त्यहाँ शहीद भएको त्यो ब्याज अहिले खाएको त हो काङ्ग्रेसले तपाईँको। अनगिन्ती शहीद छ काङ्ग्रेसमा। हेर्नुहोस् देवान सिंह राईलाई कसरी मार्यो, काटी मारे हो उहाँले। अब सरोज कोइरालाको मेरै पिता योगेन्द्र मान शेरचन किन शहीद भयो? आज लोकतान्त्रिक गणतन्त्रमा जानुको लागि शहीद भयो उहाँहरू। उहाँहरू जनताको दुःख पीड मर्का र जनतालाई हक अधिकार प्रेसको हक नागरिक स्वतन्त्रताको लागि उहाँहरू लड्या हो नि त, त्यसकारण उहाँहरू शहीद भयो नि त तपाईँको। भनेपछि नेपाली काङ्ग्रेस बीपीले स्पष्ट रूपमा गणतन्त्र स्वीकार्दैन हैन त हामीले यसरी बुझौं। हामी स्वीकार्नु हामीले यो संविधान 2072 असफल भयो भन्ने घोषणा गरिसक्यौं हामीले। अब के कारणले भयो के कारणले भयो स्पष्ट पार्नुस्। यो अहिले तपाईको राजनीति हैन नि तपाईको कस्तो छ तपाईको पार्टीमा झगडा छ कांग्रेसमा त्यही झगडा छ आफूमा नेकपामा त्यही झगडा छ माओवादीमा त्यही छ राप्रपामा पनि अब तपाईको हुँदैछ अब बल्ल फेरि अब सुरु हुँदैछ मधेसीमा अब तोडफोड भइहाल्यो अब करिब घोषणा गर्नु बाँकी छ अब राप्रपा हुँदैछ। अब कमल थापाले अस्ति दिइसक्यो दुईवटा घोडा लिएर चाहिँ बुढो घोडा लिएर हिँड्दाखेरि पार लाग्ने भनेको पार नलाग्ने भयो भने त घोषणा गरिसक्यो। दुईवटा बुढो घोडा भनेको कसलाई सिधै थाहा छ पशुपति शमशेर र प्रकाशचन्द्र लोनी। अब त्यहाँ सुरु भइसकेको छ त्यहाँ सकिँदैछ केही समय पुग्दैछ अर्को मन्त्रीमण्डल पुनर्गठन हुन्छ के अरे हाम्रो कमल थापा चाहिँ उप प्रधानमन्त्री कुन मन्त्रालय लिन्छ तपाईँको भनेपछि यो राजनीतिक रूपमा मुलुकले भनेपछि जब यहाँहरूले गणतन्त्र नै स्वीकार नगरेपछि सङ्घीयता पनि स्वीकार गर्नुहुन्न होला। यो महँगो व्यवस्था हो नेपाल जस्तो मुलुकको लागि सङ्घीयता प्रणाली भनेको एकदम महँगो हो तपाईँको हेर्नुहोस्। यद्यपि अस्ति भर्खरै उप प्रधानमन्त्री यो महतोजीले के भन्यो 10+1 को लागि उहाँ आन्दोलन गर्दै हुनुहुन्छ उहाँ हेर्नुहोस् त्यो बेकुफ नेता हो त्यो मान्छे। 7 प्रदेशमा हामीलाई धान्न मुस्किल भइरहेछ। आज 5 खरब 55 अरब रुपियाँ चाहिँ काँडो ल्याउने भइरहेछ बजेटमा तपाईँको उहाँ कहाँ कल्पना गरेछ 10+1 प्रदेशको उहाँ कल्पना गरिरहेछ राज्य बढाउने कुरा गर्नुभएको छ उहाँले। हेर्नुहोस् तपाईँको यो कसरी सफल हुन्छ यो नेपाल जस्तो सानो मुलुक। एक त हामी अन्तर्राष्ट्रिय उसमा यो IMF WB र ADBमा यति धेरै लोन छ हेर्नुहोस् तपाईँको। आज हाम्रो टाउकोमा 52,000 पुऱ्याइसक्यो यी नेताहरूले हाम्रो तपाईँको हेर्नुहोस्। अब अहिले आएर त्यो ऋण कसरी तिर्ने हो सरकारले हेर्नुहोस्। स्वदेश आफ्नै देशमा कुनै उत्पादनै छैन वितरण त छोडिदिनुहोस्। अनि यी यस्ता नेता छ 10+1 को कल्पना गरेछ तपाईँको नेपाललाई फिजीकरण गराउने नागरिकता ल्याउने भनेर चाहिँ जबरजस्ती अध्यादेशमा ल्यायो सर्वोच्चले हिजो खारेज गर्यो नि त्यो कुरा। पछि नागरिकता विधेयक खारेज भएकोमा चाहिँ नेपाली कांग्रेस हामीले स्वागत गरिसक्यौँ हामीले पार्टीगत रूपमा व्यक्तिगत रूपमा हामीले स्वागत गरेको छ। राष्ट्रिय हितको कुरा सम्मानित सर्वोच्च अदालतले नागरिकता विधेयकको विषयमा जसरी निर्णय गर्नुभएको छ उहाँहरूले त्यो निर्णयको केही शब्द बिबी काङ्ग्रेसले छलफल भयो तपाईँको हेर्नुहोस्। अब अध्यादेश आयो अध्यादेशबाट चाहिँ जारी भयो अब भोलि सिडिओहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयले भट्टाभट नागरिकता दियो भने भोलि आउने संसदले चुनावपछि आउने संसदले त्यो अस्वीकृत गर्यो भने के हुन्छ त्यो नागरिकताहरू भन्दा हामी छलफल भइरहेको थियौँ। त्यही आधार त्यही तर्क दिएर चाहिँ सम्मानित सर्वोच्च अदालतले खारेज गरेको छ तपाईँको हेर्नुहोस्। त्यसका बिबी काङ्ग्रेसले अहिलेको वर्तमान राजनीतिमा के छ भन्नुहुन्छ हामी धेरै छलफल गर्छौँ हेर्नुहोस्। सम्मान्य प्रधानमन्त्रीज्यूको निर्णयहरूको विषयमा सम्मान्य राष्ट्रपतिज्यूले हिर हाउ गरेको विषयमा सम्मान्य राष्ट्रपतिले अध्ययन नगरिकन सही गर्ने विषयमा पार्टीहरूको जस्तो काङ्ग्रेसकै विषयमा पार्टी सभापति वरिष्ठ नेता रामचन्द्र पौडेलको वक्तव्य हामी धेरै छलफल गर्छौँ। माओवादीका नेता प्रचण्डजीको बारेमा कमल थापाको बारेमा पशुपतिजी लोहनीजीको अनि यो के भन्छ मधेसी दलका नेताहरू बाबुराम लगायत उपेन्द्र यादव लगायतका यी सबै नेताहरूको हामीले विश्लेषण गरेर हामी बसिरहेको हुन्छौँ। यिनीहरूले बोलेको कुराहरू हामीले त्यो खिलाफमा अराष्ट्रिय हितको कुराहरू उहाँले गरेकोमा हामीले विज्ञप्ति मार्फत त्यसको खण्डन पनि गरिरहेको छौँ तपाईँको हेर्नु। पछि यसमा मैले जोड्न खोजेँ सरकारले भर्खरै बजेट ल्याएको छ बजेटमा जुन भनौँ न राज्यलाई आम्दानीको स्रोतको रूपमा आउने भएर विशेष गरी चुरे मधेसमा यो गिट्टी बालुवा लगायतका सामग्रीहरू निकासीका लागि जुन प्रस्ताव ल्याएको छ नि यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? यो बजेट हामीले कसरी हेरेका छौँ र हामीले साथीहरूसँग कसरी छलफल भयो भन्नुहुन्छ भने जनतामा जाने बजेट हामीले स्वागत गर्छौँ हामीले। तर यो बजेटमा कस्तो भने चुरेको सम्बन्धमा गलत कुरा ल्याएको छ। चुरेलाई मरुभूमि बनाउनु मिल्दैन तपाईँको यो राष्ट्रपति ज्यू अन्तर्गतको योजना हो। जुले भनेको तपाईको यसरी हल्का रूपमा चाहिँ पैसा आउँछ भनेर चाहिँ नि यहाँको यो बालुवा गिटीहरू चाहिँ भारतमा लगेर बेच्ने भन्ने यो गलत कुरा हो तपाईको। हेर्नुहोस् यो बजेटले जसरी आकार बढ्यो 46% ऋणात्मक उ छ तपाईको बजेट। हेर्नुहोस् र 5 खरब भन्नु झन्डै झन्डै 6 खरबको रुपियाँको सर्टेज छ यो बजेटमा। हेर्नुहोस् कहाँबाट पूर्ति गर्ने हो तपाईँको। एउटा राम्रो पक्ष चाहिँ के छ भने यिनले चाहिँ स्वास्थ्यमा चाहिँ अहिले बजेटमा चाहिँ जसरी सपोर्ट गराएको छ त्यसलाई राम्रो मान्नुपर्छ तपाईँको। त्यो अर्को राम्रो पक्ष भनेको वृद्धहरूलाई 2000बाट 4000 दिने कुरा गराएको छ। त्यो त्यो राम्रो हो, त्यो त्यसलाई हामी स्वागत गर्छौँ। अर्को राम्रो पक्ष भनेको गाउँमा जाने बजेट हामीले स्वागत गर्छौँ। त हामीले के थियो भने हामी यो विषयमा छलफल गरायो बजेट बन्दाभन्दा। अब यो जस्तो गर्ने जे गरे पनि यो चुनावी सरकार हो, यिनले छरेर ल्याउँछ बजेट। कुनै ठाउँ यस्तो ठाउँ बाँकी राख्दैन, कुनै पार्टीले विरोध गर्न सक्दैन। आउने पनि त्यस्तै आयो तपाईँको। भन्छ यो सस्तो लोकप्रियताका लागि ल्याएको बजेट हो ल्या। तर अब भोलि शेरबहादुरजी प्रधानमन्त्री भयो भने उहाँले के गर्नुहुन्छ? यही बजेटलाई कन्टिन्युसन गर्नुहुन्छ, यो काट्नुहुन्छ, के गर्नुहुन्छ? त्यो कुरा पनि छ तपाईँको। अब एक हिसाबले करिब करिब अहिलेसम्मको सर्वोच्चको निर्णयहरू र प्रतिपक्षको जुन क्रियाकलाप हेर्दाखेरि र अधिवक्ताहरूको कुरा र संविधान हामीले अध्ययन गर्दा चाहिँ त्यो के देखिन्छ भने अब अहिले त सर्वोच्चमा पुग्यो सबै कुरा मुद्दा। त अब करिब करिब यो सर्वोच्च एक महिना जस्तोमा त निर्णय हुन्छ होला। संसद पुनर्स्थापना त्यति नै हो। अब यो सरकारको आयु तपाईँको, यो सरकारको ओली सरकारको आयु त्योभन्दा बढी देखिँदैन लामो तपाईँको। अब तर उहाँले त यहाँले यसो भनेर त उहाँले त धमाधम दिनै पछि मन्त्रीमण्डल विस्तार गरिरहनु भएको छ, आफ्ना आफ्ना मान्छेहरू ल्याएर मन्त्री बनाइरहनु भएको छ। होइन, उहाँले अर्को एउटा नराम्रो काम पनि के गर्नुभयो भने उहाँलाई जसरी सपोर्ट गर्ने साथीहरू हुनुहुन्थ्यो उहाँकै दलमा उहाँकै पार्टीमा, ती साथीहरूलाई हटाउनु चाहिँ राम्रो भएन उहाँले तपाईँको। अब किनभने अहिले त सांसद पनि चाहेन। अब उहाँ कस्तो भयो भने बिना लगामको घोडा भइरहेको छ अहिले। अब आफ्नो साथीहरू पनि जस्तै सुकै अहिले उहाँसँग भए पनि ती हटाएका साथीहरू अलिकति निष्क्रिय त हुन्छ तपाईँको। हेर्नुहोस् मानिलिनुहोस् प्रदीप गेवालीजीको कुरा गरौँ न, राष्ट्र पूर्व अब त पूर्व भन्नुभयो। उहाँले धेरै साथ दियो भने त उहाँ शालीन व्यक्तित्व हो, इमान्दार मान्छे हो। ओलीलाई जसरी उहाँले साथ दिइरहेको थियो उहाँ चाहिँ मलाई लाग्छ ओलीको अन्तिम घडीसम्म पनि उहाँसँगै रहने व्यक्ति हो। तर उहाँलाई हटाएर आज कस्तो पराष्ट्र मन्त्री ल्याउनु भयो ओलीजीले। एउटा ठेकदारलाई पराष्ट्र मन्त्री बनायो, जुन पराष्ट्र मन्त्रालय भन्ने एकदमै संवेदनशील मन्त्रालयमा हो। सायद प्रधानमन्त्री पछिको मन्त्री पनि हुन्छ त्यो ऱ्याङ्किङमा तपाईँको। हेर्नुहोस् तर अहिलेको मन्त्रीले शपथ ग्रहण खाएको पछि के भन्नुभयो भने म पराष्ट्र बारेमा म जान्छु बुझ्छु, पहिला म 10-15 दिन बुझेर पछि मात्र काम सुरु गर्छु भन्नुभयो। तपाईँको हामी त राजनीति गर्ने व्यक्ति हो नि, कसरी कुन मन्त्रालयमा नियुक्तिमा कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा त्यो सेन्स त हामीसँग हुनु पऱ्यो नि। तर उहाँमा त्यो ज्ञान भएन। उप प्रधानमन्त्री बनाए तुरुन्तै बहुराष्ट्रिय बनाउनुपर्छ नेपाललाई भन्ने घोषणा गरे। तपाईँको उहाँको लाचारीपन हो सम्मान्य प्रधानमन्त्रीजीको। राष्ट्रिय घाटी कुरा सार्वजनिक गर्दा पनि उहाँलाई तुरुन्त कारवाही गर्न सक्नु भएन। त्यो उहाँको के भन्ने, उहाँको बाध्यता भन्ने, उहाँको लाचारीपन भन्ने, सरकार टिकाउने दाउ, त्यही त लाचारीपन भन्नु भन्नु तपाईँको। यो हो तपाईँको। यो राष्ट्र हिमालको पनि हो, यो राष्ट्र पहाडको पनि हो, यो राष्ट्र तराईको पनि हो। हामी मधेस भन्दैन, हामी तराई नै भन्छौँ, हिमाल पहाड तराई भन्छौँ। मधेस भन्दाखेरि अलिक भारतीय सब गर्छ। हामीले नै मधेस भन्यो भने ती तराईमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिक पर धकाले जस्तो हुन्छ। तर हिजोदेखि नै चलिआएको तराई भन्दाखेरि हाम्रो आफ्नोपन हुन्छ तपाईँको। तर यी नेताहरू जो जन्मिया छ तराईबाट यिनीहरू मधेस बन्द मधेसी हुन्न, मधेस भन्दा शब्दले यिनीहरू गौरव ठान्छन्। यिनीहरूको त्यहाँ राष्ट्रियता छैन तपाईँको, तर तराई नै हो तपाईँको। हेर्नुहोस् त्यस कारण के छ भने अहिलेको जुन परिस्थितिहरू सृजना हुँदैछ त्यो दुर्भाग्य छ हाम्रो लागि। हेर्नुहोस् नेपालीहरूको लागि एकातिर महामारी छ, दिन प्रतिदिन बढिरहेको। भनेपछि यो अवस्थामा चुनाव हुने कुनै छाटकाटै छैन भन्ने यहाँको निष्कर्ष होइन त? चुनाव नहुने त होइन, हेर्नुहोस् जबरजस्ती पनि हुन्छ। ओलीजीले गर्नु पर्यो भने चुनाव हुन्छ हेर्नुहोस्, तर चुनाव गराउन शेरबहादुर आउने हो कि होइन भन्ने कुरा हो तपाईँको। शेरबहादुरजी भोलि सर्वोच्चले संसद पुनर्स्थापित गरेर शेरबहादुरजी प्रधानमन्त्री भयो भने उहाँले चुनाव गर्न सक्ने कि नसक्ने? यो महामारीको टाइममा हामीसँग एउटा चाहिँ नजिर बसिसकेका छ शेरबहादुरजीको। पहिला उहाँले मध्यावधि घोषणा गरेर राजा ज्ञानेन्द्रले मध्यावधि स्वीकृत गरिदियो, त्यसपछि मध्यावधि समय आएपछि इमर्जेन्सी लगाइदियो। इमर्जेन्सीको टाइममा चाहिँ उहाँले मध्यावधि समय फेरि थप्न खोज्यो उहाँले। होइन उहाँ एउटा नजिर शेरबहादुरजीबाट बसिसकेका छ, त्यस कारण शेरबहादुरजीबाट मध्यावधि आज हुन्छ कि हुन्न समय सल्ला। तपाईँ कोरोनाको टाइममा अहिले आफ्नै पार्टीको त 14 महाधिवेशन गर्न सकिरहेको छैन हेर्नुहोस्। यद्यपि भाद्र 7 देखि 10 गते आउँदैछ, उहाँहरू अब कोही नेता कतिले हुन्छ भनेको छ, कतिले हुँदैन भनेको छ, समय पुगेन भनिरहेको छ। यो पनि संविधानले निर्वाचन आयोगले अन्तिम समय दिए 14 अधिवेशनलाई, जुन 6 महिना म्याद थप्यो। अब यो आइसक्यो, अब तपाईँको 2 महिना बाँकी छ। तपाईँको त्यो अधिवेशन हुन्छ कि हुन्न भन्ने छ। कसले कसको पार्टी? सभापति शेरबहादुरजीको पार्टी नेपाली काङ्ग्रेस। यिनै व्यक्ति चाहिँ नि भोलि देशको प्रधानमन्त्री भयो भने तिनले फेरि मध्यावधि गर्छ कि गर्दैन भन्ने कुरा छ। उसलाई दुईवटा प्रश्न त्यहाँ अलरेडी छ नै भन्न खोजे यहाँले, नजिर पनि छ। भनेपछि यो अवस्थामा मैले यहाँसँग जान्न खोजेको के भनेपछि मुलुक कोभिडले भयावह छ, त्रसित छ, यहाँले भने स्वाभाविक हो। तर सबैको दायित्व थियो नि त यो बेला त कोभिड विरुद्ध एकजुट भएर लड्नका लागि, साना ठुला भन्दा पनि थियो त। अब प्रमुख प्रतिपक्षी दल दुलोभित्र बस्यो त, पार्टी सभापति वरिष्ठ नेता थिए, सबै नेता दुलोभित्र बसेछ। नेपाली काङ्ग्रेस बिपी मात्र निस्किरहेको तपाईँको सडकमा, हरदम चाहिँ जनताको पक्षमा चाहिँ आवाज दिन्छ। काङ्ग्रेस बिपी हो नि अहिले? काङ्ग्रेस कहाँ छ तपाईँको? हेर्नुहोस् न संसदमा देखिन्छ, न सडकमा देखिन्छ, कहाँ देखिन्छ? अदालतमा देखिन्छ। प्रधानमन्त्री बन्न पाऊँ भनेर निवेदन दिएर हेर्नुहोस्, जनताको मुद्दा त छैन। यत्र ठुला भ्रष्टाचारहरू भयो तपाईँको यही कोभिडको टाइममा। हेर्नुहोस् 70 करोड काण्ड त यही बेलामा भयो नि त। खै बोल्यो, कहाँ छन् काङ्ग्रेसको आवाज तपाईँको? हेर्नुहोस् छ कतै आवाज? त्यही भएर अघि मैले भने नि तपाईँलाई फरक के छ, केमा छ त? सम्माननीय प्रधानमन्त्री केपी ओली, आदरणीय हाम्रो अब त्यहाँ पार्टी छोडे पनि दाजु त हो त्यो पार्टीको नेता शेरबहादुरजीमा फरक के छ भन्नु मैले अघि राखेँ नि त। भनेपछि यहाँहरूको नेपाली काङ्ग्रेस बिपीको एउटै धारणा छ, मुलुकलाई सङ्घीयता घाँडो भयो, सङ्घीयता मुलुकले ढान्न सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, जे जसरी स्थानीय तहहरू विस्तार हो, घर घरमा सिंहदरबारका नाराहरू पुर्याइए, तर ती केवल कागजमा मात्रै सीमित भए। अझै पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्ने कुरा त्यो वाहियात कुरा हुने। हेर्नुहोस् बरु एउटा राजा फाले, हजारौँ राजा जन्माइदिए यी नेताहरूले। हेर्नुहोस् सबैले आफ्नो मनमानी काम गरेको छ। हेर्नुहोस् तपाईँको यो संहिता त यतिसम्म खत्तम भइसक्यो। हेर्नुहोस् तपाईँको धन्य सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्ण रूपमा प्रदेश सरकारहरूलाई पूर्ण अधिकार दिएको छैन। हेर्नुहोस् पूर्ण अधिकार दिने हो भने कस्तो हुन्छ नेपाल? तपाईँको कार्यकर्ता पालले मात्र नियुक्ति हुन्छ, कर्मचारीमा हुन्छ, सेनामा हुन्छ। ए सेना त अब राज्यले हेर्ने भयो, तपाईँको सशस्त्र, जनपद देखि लिएर हरेक शिक्षक सबै ठाउँमा चाहिँ कार्यकर्ता भर्ती हुन्छ तपाईँको। हेर्नुहोस् राज्यले कहाँबाट तिर्छ? हामीसँग एउटा प्रदेशको चाहिँ नि उत्पादन के छ त? प्रोडक्सन, राजस्व बनाउने प्रत्येक प्रदेशको हैसियत के छ तपाईँको? हेर्नुहोस् प्रोडक्सन भएन, त्यसलाई डिस्ट्रिब्युसन गरेपछि बल्ल आम्दानी आउने हो। अहिलेको 7 प्रदेशले के गरेछ भने केन्द्रलाई हेरेछ। हरेक बजेटमा केन्द्रले दिएको बजेट जथाभावी चाहिँ वितरण भइरहेछ। तपाईँ हेर्नुस्, यो संहिता नराम्रो व्यवस्था होइन, राम्रो हो, तर विकसित मुलुकहरूको लागि जस्तो अमेरिका, जापान, स्विजरल्यान्ड, बेल्जियम भनौँ, अब तपाईँको जर्मन, अब तपाईँको बेलायत, जहाँ हरेक प्रदेशका आफ्नै स्रोत छ, हरेक प्रदेशका आफ्नै कमाइ छ। प्रदेश टु प्रदेश कम्पिटिसन हो। तपाईँको फेडरल स्टेटमा डेभलपमेन्टमा कम्पिटिसनमा गएर चाहिँ डेभलपमेन्ट हुने हो। तपाईँ चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे कृषिमा होस्, त्यो आफ्नो प्रदेशले डेभलपमेन्ट गर्ने हो। चाहे इन्डस्ट्रिजमा होस्, तपाईँको हामीसँग के छ, प्रदेशहरूले अहिलेसम्म तपाईँको हामीसँग के छ भने उल्फटाङ काम मात्रै छ। केन्द्रमा एउटा समस्या आयो, प्रदेशमा पनि समस्या आयो। तपाईँको अब 4 नम्बर प्रदेशमा मुख्यमन्त्री हट्यो, तपाईँको अब 1 नम्बरमा सुरु हुँदैछ, यो सबैतिर फैलिन्छ, फैलियो। तपाईँको महामन्त्रीज्यू, यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, हाम्रा जिज्ञासाहरू समाधान गर्ने प्रयास गरिदिनु भयो, समाधान पनि गरिदिनु भयो। यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुर, प्राइम टिभीलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस बिपीको तर्फबाट यहाँलाई, प्राइम टिभी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो दोस्रो पटक हो यो राष्ट्रिय मिडियाले नेपाली काङ्ग्रेस बिपीलाई बोलाएको। अब हामीलाई पहिला एबी न्युज च्यानल टिभीले बोलाइरहेको थियो, विभिन्न पटक बोलाइसक्यो, आज यहाँहरूले पनि हामीलाई बोलाएर चाहिँ जनता माझमा जाने एउटा तपाईँहरूको मिडिया मार्फत हामीलाई एउटा मौका दिनुभयो। त्यसको लागि तपाईँहरूसँग हार्दिक धन्यवाद पार्टीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि। र आउँदै दिनमा पनि अझ कडासँग हामी भेटघाट गरौँ र जनता माझमा यो मुद्दाहरू लिएर जाउँ। अझ आउँदै दिनमा पनि धेरै कुराहरू प्रस्तुत पार्नुपर्ने छ। त्यस कारण हामीले अहिले वास्तवमा भनिदियो भने हामीले मेन उठाएको मुद्दा भनेको 2047 र 72को संविधान, राज संस्था सहित धार्मिक स्वतन्त्रता र नेपाल हिन्दू राष्ट्र भनेर चाहिँ हामीले लानुपर्छ। तर दुईटै संविधानलाई फ्युजन गरेर अग्रगामी संविधान 78 भनौँ या 80 भनौँ या 79 भनौँ संविधान चाहिँ छोटो समयमा सानो व्यवहारिक संविधान, यस्तो झमेला भएको बुँदा राख्ने होइन कि एकदम क्लियर कट धाराहरू निर्माण गरेर राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी फेरि पनि यहाँसँग फेरि जोडिनेछौँ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बिपीका महामन्त्री सुशील मान शेरचन। उहाँसँग कुराकानी अहिलेलाई यति नै। अहिले प्राइम इस्युमा बेला भएको छ, छोटो विश्रामको